देखो हाम्रो खाना यहाँ के छ सुँगुरको मासु यहाँ के छ अचार यहाँ के छ यहाँ छ ओ बा सॉसेस काटे तो चिकन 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 यो चाहिँ म्याक्सी बोटे चिया है यो नुनिलो हुन्छ यहाँ यहाँ हाम्रो आज बत्ती छोरी हाम्रो घरमा आउनुभएको चिया बना चिया बनाउने हेल्प गर्नुहुँदैछ यहाँ अलिकति यस्तोमा चिया त भन्नु यी चिया ठाउँ छ छोरीले यहाँनिर चिया बनाउँदै छिन् भन्नु पर्ला अहिले चाहिँ यहाँ अब मिल्क टी रेडी हुन लाग्यो यो चाहिँ नुनिलो हुन्छ अनि मलाई मनपर्छ जाडोभरि यही चिया खाँदै बस्दै आज धेरै दिन पछाडि दाजुभाइ भेट भएर यहाँ भतिजो भतिजी गफ गर्नुहुँदैछ गफाडी दाइले बस्नु गफाडी मान्छे साइला देवर हुनुहुन्छ उहाँ चाहिँ नाम चाहिँ के भन्नुपर्छ छत्रसिंह बेगा च्याङथापुबाट साम्बे साइला हुनुहुन्छ अरे उहाँ चाहिँ मेरो देवर आज फर्स्टचोटि यता भतिजो सुजन यता भतिजी साम्बे जेठा ऊ दाजुभाइसँग भेट भएर खुसी भएर यहाँ बसिराख्नु भएको छ ल सेलरोटी पताउनु बाँकी छ यो चाहिँ चिकन विङ्स ससेज तिमी त तिम्रो स्ट्याटस अस्ति तिमीलाई रिक्वेस्ट गरेको थियौ कुअप भनेर गरिन पहिला स बिज मात्रै लेखेको छ स बिज मात्रै भनेर मलाई कति धेरै दिएको त्यति धेर हुन्छ खानु न धेर हुँदैन क्या खानु न खानु तपाईँ जस्तो ठुलो मान्छेले ल यहाँ हत्या हुँदैछ है यहाँ हत्या हुँदैछ अरे त आया भन्दैछ भाले यो हाम्रो भालेको प्वाँख हो यो चाहिँ भाले उहाँ डलिरहेछ बिचरा प्वाँख चाहिँ निस्किसक्यो यहाँ कोही चाहिँ यहाँ तिते निकाल्न वेटिङमा उताको यत्रो चल्ला थियो त यो त अलिक ठुलै थियो है लु यहाँ त सुरु भयो बाले पोल्ने काम आज यहाँ हाम्रो नौसिङ्गे अरे नौसिङ्गे राङ्गा अहिले यसको चाहिँ तिते निकाल्ने तितेलाई लिम्बू भाषामा के भन्छ के घिक्पा निकाल्ने है के घिक्पा अनि तिते आन्द्रा भुँडी पाङ्रासँग पकाउने होला नि खुट्टा टाउको पखेटा तर अब यहाँ काट्नेको
सारी लगा चाहिँ छ त्यसले काट्नु त त्यसले काट्ला छ छैन अब चाहिँ यो सुरुको चाहिँ खानु पर्छ रे यो तिते अनि सेकेन्ड देखि मात्र निकाल्ने हो यहाँ यहाँ बेगा सर्छ यहाँ दाउ उद्याउनु हुँदैछ तिते काट्नुको लागि तिते पनि काट्छ र कुखुराको यो छिप्पेको भाले काट्नको लागि तिते त के काट्नु र त्यसले तिते त एकदम लग्गा हो तिते तिते बनाउनको लागि हुन्छ म त जान्दिनँ म भन्दा तुम्बाले पास पास हुँदैछ पास चप्पल छैन ए अब तिते निस्किन सुरु भयो अनि किन चप्पल बिग्राएको एउटा भालेको तिते त्यति निस्किँदैछ अब चाहिँ निस्किसक्नु आँट्यो त्यो जबरजस्ती भुतलाई डराएर तिते चाहिँ नबनाउनु है यो तिते मान्छेले थाहा नै छैन कस्तो निकाल्छ उड्दैछ हेत हेत के अरे हेन पनि उड्दैछ तिनीहरू त त्यही हो नि त ब्लग बनाउने मात्रै हो कुखुरा मैले त त्यो जो खुन भयो तल हाट्यो खुन यता लगाउँछ नि त होइन खास खुन त नखानु भन्छ यार अब खै के यो कति धेर निक्लेछ त मासु काटिसक्नुभयो ए ल ल अब के तयार पार्नु होला नि त के तयार पार्नु होला नि त भाले त काट्नु पऱ्यो नि यहाँ कराईमा पस्यो अब भालेको सुप पकाउने हो आज दाजुभाइको धेरै वर्षको मिलनमा चाहिँ भाले काटेर अस्ति खाना लाग्नु भएको छ है भालेको यो के हो अन्डा पनि बनाउँदै थियो अब त्यही सुप लाउनु लाउनु बेला हुनु आज भुटन त हो सुप लाउनु बेला हुनु आज अघि भारले पनि निकालेको तिते यहाँ भुट्दै गरेको भारलेको भुट्लाबाट निकालेको तिते हो यहाँ हाम्रो बजेटले काटेर टुटो टुटो बनाइदिनु भयो त्यसलाई चाहिँ भुट्दैछु हेर्दा कालो भयो भने त्यो स्वाद चाहिँ एकदमै मिठो हुन्छ स्वादिलो कुखुराको सुप पनि रेडी हुँदैछ र सुप सँगसँगै तिते पनि तयार भयो अब लगभग पाकिसक्यो यसमा मैले खास केही लागेको छैन लसुन अदुवा जिरा भुट पड्काएँ अनि लसुन अदुवा र नुन मात्रै लगाएको थियो किनकि यहाँ पिरो खाने त्यति हुनुहुन्न यदि पिरो खाने स्टिकले पिरो बनाएर खाँदा टेस्टी हुन्छ पाकिसकेको छ अब पटक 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 पड्किँदैछ रेडी भयो है त्यो चाहिँ खाना रेडी भयो वाव सो टेस्टी अर्को भाले कराउँदैछ उसिनेको त कत्रो बेर उसिने त अघिदेखि उसिनेको पाकेन र साह्रो हुन्छ होला नि त
अघि पकाएको तिते अनि यो पर्क अनि अघि सबै अघिकैहरू छ अब अन्तिममा म खाना खान लागि अचार अनि यो यो लप्सीको अचार अनि यो टमाटरको अचार पापड यहाँ भतिजी छोरी आउनु देखिएन हौ भतिजी छोरी त यहाँ छेउमा श्रीमान पनि हुनुहुन्छ तर देखाएको छुइनँ आफै अब यस्तो तपाईँतिर हेर्नुहोस् त्यो सकिएको भाडा के खानु मैले चाहिँ खाइसकेँ साह्रो मिठो भयो सुप भन्नु न सुप कस्तो भयो भालेको भालेको सुप दामी खानु खानु लाने भए एकबाट लानु नि म दिइ पठाउँछु अलिक अमिलो खालको छ यो तिते हो दामी दामी बनाएछ आज लो लगाइदिउँ त तिते के अरे सुक के भन्छ हौ सुक तुम्रुकले साह्र दामी भएछ भयो भयो अगाइसकेको एकछिन बस्नु नि त फ्रुटले दामी छ सुप धन्यवाद अहिलेलाई बाई बाई त्यो भन्छ आज सुप खाइ नसकेर यहाँ मान्छे बोलाउँछ